नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन गर्ने ओलीको कदम विरुद्ध विपक्षी गठबन्धन सर्वोच्चमा, बहुमत सांसदद्वारा प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। नेकपा एमालेको स्थायी कमिटीद्वारा खनाल र नेपाल सहित 11 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन, अन्य 12 जनालाई पनि कारबाहीको तयारी। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको उपचार सहज बन्दै, महामारी अझै केही हप्ता जारी रहने, सङ्कटकालबारे स्वास्थ्य मन्त्रालयमा छलफल। युरोपेली मुलुकहरूद्वारा जहाज डाइभर्ट गरिएको विषयमा बेलारुसमाथि प्रतिबन्ध घोषणा, युरोपभर जहाज उडाउन र विमानस्थल प्रयोग गर्न नपाइने। अब समाचार विस्तारमा। विपक्षी 5 राजनीतिक दलहरूले सर्वोच्च अदालतमा संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै रिट दर्ता गराएका छन्। नेपालको इतिहासमै एउटै कार्यकालमा 2 पटक संसद विघटन भएपछि अब अदालतको भूमिका नै निर्णायक हुने भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको खनाल नेपाल समूह, जसपाको बाबुराम उपेन्द्र समूह र राष्ट्रिय जनमोर्चा सम्मिलित विपक्षी गठबन्धनले संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने मागसहित सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 146 सांसदहरू हस्ताक्षर र नागरिकताको प्रमाणपत्र सहित सशरीर उपस्थित भएका थिए। राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको रिटमा प्रतिनिधि सभा विघटन बदर गर्न माग गरिएको छ। उत्प्रेषणयुक्त परमादेश समेत शीर्षकको मुद्दामा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76 को उपधारा 5 को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रियासम्म ढङ्गबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौँ र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलमत गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो। रिट दायरपछि कांग्रेस नेता रमेश लेखकले प्रतिनिधि सभाको 54% सांसदहरूले विभिन्न 3 वटा दाबी सहित रिट दायर गरिएको जानकारी दिनुभयो। जननिर्वाचित संस्थाबाटै लामो सङ्घर्ष, त्याग र बलिदान पश्चात निर्मित संविधानलाई मास्ने काम भएको लेखकको भनाइ छ। राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र मान्य प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक हो। राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री केपी ओलीले आफूले बहुमत पुर्याउन नसक्ने भन्दै उपधारा 5 बमोजिमको प्रक्रिया अगाडि बढेको सन्दर्भमा फेरि बहुमत रहेको भन्दै प्रधानमन्त्रीमा दाबी गर्नु अराजनीतिक र अनैतिक कार्य भएको विपक्षी गठबन्धनका नेताहरू बताउँछन्। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पना थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको चाहिँ दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। राष्ट्रपति एवं प्रधानमन्त्रीले आपसी मिलेमतोमा अवैधानिक तरिकाले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले पुनर्स्थापना गरेकोले अहिले पनि संसद पुनर्स्थापना हुनेमा विश्वस्त रहेको विपक्षी गठबन्धनको भनाइ छ। म पुरै विश्वस्त छु, किनभने संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ।
सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि यो उपधारा 5 बमोजिम अहिलेको यो सरकारले हुँदैन। दललाई 1 देखि 3 सम्म दलको कुरा, उपधारा 1 देखि उपधारा 3 सम्म दलको कुरा, उपधारा 4 विश्वासको मत लिने कुरा, उपधारा 5 सांसदको हकको कुरा। त्यसकारण कुनै पनि तरिकाले संसद विघटन नहोस् भनेर यो उपधारा 5 राखियो। नेपाली कांग्रेसका 61, नेकपा माओवादी केन्द्रका 49, नेकपा एमालेको खनाल नेपाल समूहका 23, जसपाको उपेन्द्र बाबुराम पक्षका 12 र जनमोर्चाको 1 जना गरी कुल 146 जना विघटित प्रतिनिधि सभाका सांसदहरूले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। यो संख्या सरकार बनाउनका लागि सुविधाजनक बहुमत हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। सर्वोच्च अदालतमा सोमबार एकै दिन एउटै विषयमा 28 वटा रिट निवेदन दर्ता भएका छन्। संविधानको धारा 76(5) बमोजिम सरकार गठनको लागि शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैको पक्षमा रिट दायर भएका हुन्। त्यस्तै प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा बदर गर्ने र निर्वाचन समयमै गर्नुपर्ने दुवै खाले रिट अदालतमा दर्ता भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै 24 वटा रिट परेको छ, जसमध्ये 9 रिट संवैधानिक इजलाससँग सम्बन्धित छन् भने 15 रिट एकल इजलासका लागि दर्ता भएका छन्। रिट दर्ता गर्नेमा कानुन व्यवसायको संख्या उल्लेख्य रहेको छ। त्यस्तै प्रतिनिधि सभा विघटन संवैधानिक रहेको र समयमै निर्वाचन हुनुपर्ने माग दाबीसहित 4 जनाको रिट परेको छ। उक्त रिट निवेदकले केपी ओलीलाई नै संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग पनि राखेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले खनाल र नेपाल सहित 11 सांसदलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। पार्टीबाट निष्कासित हुनेमा खनाल र नेपाल सहित भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कुमारी कर्ण, कलिला खातुन, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू रहेका छन्। यसअघि स्थायी कमिटी बैठकले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको भन्दै खनाल नेपाल सहित 11 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। तर कसैले पनि स्पष्टीकरणको जवाफ नबुझाएपछि एमाले उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा निषेधाज्ञा जारी छ। तर न संक्रमितको संख्यामा कमी आएको छ, न मृत्युदर घट्न सकेको छ। एक रिपोर्ट। कोरोना संक्रमण अनुसार हाल समग्र नेपालको अवस्थालाई हेर्दा एक साताको विश्लेषणले संक्रमण लगभग स्थिर जस्तो देखिन्छ भने मृत्युदर घट्न सकिरहेको छैन। परीक्षणको दायरा हेर्ने हो भने संक्रमितको संख्यामा पनि कुनै कमी आउन सकेको छैन। संक्रमितको संख्या बढ्दै जाँदा पर्याप्त मात्रामा कन्ट्र्याक्ट ट्रेसिङ हुन सकिरहेको छैन। पर्याप्त मात्रामा परीक्षण नगर्ने तर परीक्षणको दायरा घटाएर कोरोना संक्रमितको संख्यामा कमी आएको दाबी सरकारले गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक साता यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्यामा केही कमी आएको दावी गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले कोरोना संक्रमितको संख्यामा कमी आएको र अबको 4 सातामा क्रमशः घट्दै जाने बताउनुभयो। एक हप्ताको तथ्याङ्क हेर्दा दैनिक औसत 8300 नयाँ संक्रमितहरू थपिने गरेका छन्। व्यक्तिहरूको आवत जावतमा प्रभावकारी रूपमा नियन्त्रण नभएको र केही सेवा र कार्यहरू सुचारू रहेको हुँदा संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको हुँदा संक्रमण आगामी 4 हप्तामा क्रमशः घट्दै जान सक्ने देखिन्छ।
सरकारले बिना परीक्षण कन्ट्र्याक्ट ट्रेसिङ कोरोना संक्रमण घटेको दावी गरे तापनि विज्ञहरूले भने कोरोना संक्रमणको संख्या नघटेको अनि मृत्युदरमा कुनै कमी नआएको बताएका छन्। अबको दिनमा कोरोना संक्रमितको संख्यामा स्थिर रहे तापनि अझै केही साता नेपालमा कोरोना संक्रमणबाट निधन हुनेको संख्यामा कमी नआउने विज्ञहरू बताउँछन्। अहिले लगभग तलमाथि दुईकै वरिपरि देखिन्छ। यो चाहिँ अरू केही दिन चाहिँ देखिन सक्छ भन्ने चाहिँ हो मेरो विचारमा चाहिँ। किन भन्दाखेरि यो सक्रिय संक्रमित नै हाम्रो चाहिँ यो देशमा लगभग 1 लाखभन्दा बढी छ भन्ने कुराहरू आइसकेको अवस्था छ। त्यसमध्येमा केही प्रतिशतलाई त पक्कै जटिल अवस्था आउँछ होला भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति त्यति भनौँ न त्यो जुन टेस्ट गर्ने र संक्रमितको जुन पोजिटिभिटी रेट चाहिँ तलमाथि होला, तर यो जुन मृत्यु हुनेछ त्यो चाहिँ सायद अझ पनि केही समय निरन्तर यस्तै देखिन सक्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दछ। यो साता हालसम्मकै बढी 1345 जना भन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो साता 1281 जनाको मृत्यु भएको थियो। दोस्रो लहर अन्तर्गत वैशाख 1 गतेदेखि जेठ 9 गतेसम्म 40 दिनमा कोभिडले 3288 जनाको मृत्यु भएको छ। यस्तो अवस्थामा जतिसक्दो धेरै परीक्षण बढाउनु पर्ने भए तापनि सीमित जनशक्तिका कारण परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन नसकेको सरकारी अधिकारीहरूले नै स्वीकार गरेका छन्। वास्तवमा कन्ट्याक्ट ट्रेसिङको हामीले चाहे जस्तो अवस्था त्यति राम्रो सुधार हुन सकेको छैन। हामीले वैशाख 6 को आदेशमा पनि लेख्यौँ, योभन्दा अगाडिको पनि प्र्याक्टिस कन्ट्याक्ट ट्रेसिङमा पालिकाहरू जुन गत वर्ष जसरी जति सक्रिय हुनुहुन्थ्यो यो पालि त्यो सक्रियता नभएको अवस्था छ र उहाँहरूलाई हामीले पटक पटक अनुरोध पनि गरेका छौँ र यो पालि कन्ट्याक्ट ट्रेसिङमा उहाँहरूले लागेको थप रकम आवश्यक भएमा मन्त्रालयले दिने पनि भनेको छ। कन्ट्याक्ट ट्रेसिङ भएको तथ्याङ्क प्रविष्ट गरेपछि केही स्थानहरूबाट तथ्याङ्कहरू प्राप्त हुन थालेको छ, तर पनि अझै पनि त्यस्तो आशातीत सफलता प्राप्त भएको छैन। कोभिड संक्रमणमा कमी ल्याउन कोभिड परीक्षण, उचित व्यवस्थापन र आइसोलेसन सुनिश्चितता गर्नुपर्ने हुन्छ। कोभिड बिरामीका सम्पर्कमा आएकाहरूको निगरानी तथा क्वारेन्टाइनमा बस्ने, परीक्षण गर्ने, स्वास्थ्यका मापदण्ड अनुसरण गरे नगरेको सुनिश्चितता गरी संक्रमण रोग नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली मुलुकहरूले बेलारुसमाथि प्रतिबन्ध घोषणा गरेका छन्। विपक्षी पत्रकारलाई पक्रन जहाज डाइभर्ट गरेपछि युरोपेली मुलुकहरूले बेलारुसमाथि प्रतिबन्ध लगाएका हुन्। उनीहरूले तत्कालका लागि युरोपियन मुलुकको आकाश र विमानस्थल प्रयोग गर्न नपाउने घोषणा गरेका छन्। दुई युरोपेली युनियन मुलुकहरू बीच उडान भइरहेका बेला जबरजस्ती जहाज डाइभर्ट गरिएकोमा उनीहरूले कडा आपत्ति जनाएका छन्। इयुका नेताहरूले ग्रिसबाट लिथुआनिया उडान गरिरहेका आइरिस क्यारियर राना एयरको विमानलाई अपहरण गरिएको प्रतिक्रिया दिएका छन्। उनीहरूले तानाशाह बेलारुसीका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्काका आलोचक रोमन प्रोटेसेभिकलाई तत्काल रिहा गर्न पनि माग गरेका छन्। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन गर्ने ओलीको कदम विरुद्ध विपक्षी गठबन्धन सर्वोच्चमा बहुमत सांसदद्वारा प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग। नेकपा एमालेको स्थायी कमिटीद्वारा खनाल र नेपाल सहित 11 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन, अन्य 12 जनालाई पनि कारबाहीको तयारी। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको उपचार सहज बन्दै महामारी अझै केही हप्ता जारी रहने सङ्कटकालबारे स्वास्थ्य मन्त्रालय छलफलमा। युरोपेली मुलुकहरूद्वारा जहाज डाइभर्ट गरिएको विषयमा बेलारुसमाथि प्रतिबन्ध घोषणा। युरोपभर जहाज उडाउन र विमानस्थल प्रयोग गर्न नपाइने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।